साथीहरु तपाईहरुलाई बीसीए फ्युजनमा स्वागत छ र आज हामी पढ्न गइरहेका छौं नम्बर सिस्टमको बाइनरी डेसिमल अक्टल हेक्साडेसिमल नम्बर सिस्टमलाई कसरी कन्भर्ट गर्ने कसरी बाइनरी देखि डेसिमल लग्ने डेसिमल देखि बाइनरी लग्ने अक्टल देखि कसरी हेक्साडेसिमल लग्ने कसरी हेक्साडेसिमल देखि अक्टल लग्ने बाइनरी लग्ने गर्ने सब हेर्न गइरहेका छौं अनि त्यसपछि बाइनरी अर्थमेटिक तिनीहरुको एडिसन सबट्र्याक्सन पनि हेर्न गइरहेका छौं तिनीहरुको फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन पनि हेर्न गइरहेका छौं यो भिडियो धेरै लामो हुन्छ त्यही भएर मैले यो भिडियोहरु पार्टमा निकाल्ने छु दुईटा नम्बर सिस्टमबाट दुईटा नम्बरबाट बनेको हुन्छ यो 0 1 बेस 2 भन्छ त्यही भएर यसले 0 1 भएर यसलाई बेस 2 नम्बर सिस्टम पनि भन्छ अनि त्यसपछि डेसिमल नम्बर सिस्टम भनेको चाहिँ अब 0 देखि 9 सम्म भएर यसलाई बेस 10 भनेको 0 देखि 9 सम्म कतिवटा नम्बर हुन्छ 10 वटा त्यही भएर बेस 10 भनेको त्यसपछि अब अक्टल नम्बर सिस्टममा चाहिँ अब हाम्रो 0 देखि 7 सम्म हुन्छ अनि त्यसपछि अब यो हेक्साडेसिमल नम्बर सिस्टम भनेको चाहिँ 0 देखि 15 सम्म हुन्छ 0 देखि 15 सम्म हुन्छ हेरौं अब यिनीहरुको टेबल वाइज यिनीहरुको टेबल हेर्नु डेसिमल नम्बरको अब 1 2 3 0 1 2 3 4 5 6 7 8 9 त्यसपछि हाम्रो अब यो बाइनरी नम्बरको अब 0 1 0 1 मात्र छ नि त अब यो 0 1 0 0 0 1 भनेको 1 भयो 0 0 1 भनेको 0 0 1 भनेको 1 भयो 0 0 1 0 भनेको 2 भयो यो 3 भयो यो 4 भयो 5 6 7 8 9 10 11 12 13 14 15 भयो त्यसपछि यसरी नै यो रिप्रेजेन्टेसन यिनीहरुको नम्बर सिस्टमहरुलाई कसरी रिप्रेजेन्ट गर्ने भनेर अब अक्टलको चाहिँ अब यो 0 0 हुन्न है यो 0 यो एउटा 0 हुन्न यो 0 0 हुन्न यो 0 हुन्न 0 0 हुन्न यो 7 सम्म भयो अब त्यसपछि अब हाम्रो हेक्साडेसिमल 0 1 2 3 4 5 6 7 8 9 अब यहाँ चाहिँ अब यो 10 हुँदैन यसमा चाहिँ हामीले अब अल्फाबेटिकली रिप्रेजेन्ट गर्छौं हेक्साडेसिमलमा चाहिँ A हुन्छ B हुन्छ C हुन्छ D हुन्छ E हुन्छ अनि यो F हुन्छ F यो भनेको हाम्रो मोस्ट सिग्निफिकेन्ट बिट त्यसपछि अनि यो लिस्ट सिग्निफिकेन्ट बिट त्यसपछि यो यसलाई चाहिँ किन चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट भन्यो यसलाई चाहिँ किन लिस्ट सिग्निफिकेन्ट बिट भन्यो हेरौँ है यहाँ बुझौँ है हामी कसरी चाहिँ यसलाई एमएसबी भन्यो यसलाई चाहिँ एलएसबी भन्यो अब हेरौँ है यसमा चाहिँ मैले अब यसलाई 0 लाई चाहिँ मैले यसलाई 1 मा कन्भर्ट गरे यो चाहिँ अगाडि कति छ यो यसलाई कति भन्छन् यसलाई 0 1 0 लाई कति भन्छन् 2 भन्छन् नि अब यसलाई चेन्ज गरे हैन यसलाई चेन्ज गरे मैले यसलाई चाहिँ अब कति भन्छन् यसलाई चाहिँ हामीले 3 भन्छौं किन 8 4 2 8 4 2 1 1 1 0 0 यो भन्नुभयो यो कति भयो 1 2 3 भयो यसलाई 3 भन्छौं नि अब कति यसमा चाहिँ अब 1 बिटको डिफरेन्स आयो नि हामीले यसलाई चेन्ज गर्दाखेरि त्यही भएर यसलाई लिस्ट भनेको 1 बिटको अब यसमा चाहिँ यसलाई चाहिँ चेन्ज गर्यो भने कति डिफरेन्स आउँछ 1 1 0 चेन्ज गर्यो भने अब हेरौँ है हामीले यसलाई चेन्ज गर्यो भने अब कति हुन्छ यो 4 2 6 आयो अब हेरौँ त हामीले अगाडिको बिटलाई चेन्ज गर्दाखेरि 6 डिफरेन्ट आउँदो रहेछ 4 डिफरेन्स आयो कति ठुलो डिफरेन्स आयो त्यही भएर यसलाई हामीले एमएसबी भनेको त्यही भएर यसलाई हामीले एलएसबी भनेको यो अब हाम्रो बाइनरी अर्थमेटिकमा चाहिँ हाम्रो एडिसन छ सबट्र्याक्सन छ डिभिजन छ यो मल्टिप्लिकेसन छ त्यसपछि हेरौँ है यो
1 + 1 0 हुन्छ, क्यारी चाहिँ 1 हुन्छ। कसरी भयो हेरौँ है। अब यो 2 चाहिँ हुँदैन, फेरि यो बाइनरी नम्बर सिस्टमहरुमा चाहिँ यस्तो 2 चाहिँ हुँदैन, 0 1 को मात्र त्यसमा हुन्छ, किनकि अब पुरा कम्प्युटर सिस्टम चाहिँ हाम्रो चाहिँ 0 1 को बेसमा त अड्डेको छ। 1 + 1, अब यो 0 1 भनेको 2 हो कि नै, 2 लाई हामीले कसरी रिप्रेजेन्ट गर्छौं, 1 0 लाई 2 भन्छौं हामीले, अनि यो चाहिँ भयो 0 भनेपछि यो भयो नम्बर अगाडिको, त्यसपछि यो क्यारी भनेको चाहिँ 1 भयो। बुझ्नुभयो? त्यसपछि हाम्रो अब सबट्र्याक्सनमा चाहिँ यो तलको हेरौँ। त्यसपछि अब 1 + 0 भनेको 1 नै भयो, 0 + 1 भनेको 1 नै भयो, 0 + 0 भनेको 0 भयो। अब सबट्र्याक्सनमा चाहिँ अब 1 - 1 0 हुन्छ, अभियसली थाहा होला हजुरहरुलाई। 1 - 0 भनेको 1 हुन्छ, 0 - 1 भनेको चाहिँ 0 - 1 भनेको चाहिँ कसरी 1 मात्र आयो हेरौँ है। 0 - 1, यसमा हामीले क्यारी 1 लियो भने 1 0 भयो, यो भनेको 2 - 1 1 नै आयो, 1 नै आयो। त्यसपछि अब बरो चाहिँ हाम्रो 1 आयो। त्यसपछि 0 - 0 चाहिँ 1 हुन्छ, हुँदैन, यो 0 नै हुन्छ, यो 0 हुन्छ है, 0 हुन्छ यो। हाम्रो मल्टिप्लिकेसनमा चाहिँ हाम्रो अब यो 0 * 0 0 नै भइहाल्यो, 0 * 0 0 नै भइहाल्यो, 0 * 1 1 भइहाल्यो, 1 * 0 0 भइहाल्यो, 1 * 1 1 भइहाल्यो। डिभिजनमा चाहिँ हाम्रो अब डिभिजन त अब हाम्रो सजिलो हजुरहरुलाई थाहा नै हो, त्यो भन्नै परेन। त्यसपछि अब हाम्रो अब 1s 2s कम्प्लिमेन्ट 1s 2s कम्प्लिमेन्टहरु चाहिँ हेरौँ है हामी। अब 1s 2s कम्प्लिमेन्टमा चाहिँ अब हाम्रो 1s 2s कम्प्लिमेन्ट भनेको के हो रहेछ हेरौँ है। अब यसलाई अब हामीले एउटा र्यान्डम बाइनरी नम्बर 1 0 1 0 1, यसलाई अब 1s कम्प्लिमेन्टले चेन्ज गर्ने। अब यसले केही गर्नु पर्दैन, 0 छ भने 1 गरिदिने, 1 छ भने 0 गरिदिने। अब यो कति छ, यो 1 छ 0 भयो, यो 0 छ 1 भयो, 1 छ 0 भयो, 1 छ 0 छ 1 भयो, अनि 1 छ 0 भयो, केही हैन, यति नै हो। 1 छ भने 0 गरिदिने, 0 छ भने 1 गरिदिने, 1 छ भने 0 गरिदिने, 0 छ भने 1 गरिदिने। त्यसपछि अब 2s कम्प्लिमेन्ट छ, अब यो 1 0 1 0 1, यसलाई चाहिँ हामीले पहिले 1s कम्प्लिमेन्टमा चेन्ज गर्ने। अब यो 0 छ भने 1 छ भने 0 0 छ भने 1 1 छ भने 0 0 छ भने 1 1 छ भने 0। अब यसलाई हामीले 1s मा कन्भर्ट गरे, पहिला 1s मा कन्भर्ट गरे। त्यसपछि अब केही गर्नु पर्दैन, +1 गरिदिने। अब यो 1s को कन्भर्ट गरेको नम्बर छ नि, 0 0 0 1 0 1 0 छ नि, यसलाई हामीले चाहिँ अब केही गर्नु पर्दैन, +1 गरिदियो भने 2s कम्प्लिमेन्टमा आइहाल्यो। +1 गर्यो भने 0 1 कति हुन्छ, 1 नै हुन्छ, 1 को 1 भयो, 1 0 को 0 भयो, 1 को 1 भयो, अनि यो 0 अगाडि, यति नै हो कम्प्लिमेन्टको सर्टकट। 1 0 1 0 1 छ नि, यसलाई अब हामीले यसलाई यो अगाडिको लास्टको छ नि, यो लिस्ट सिग्निफिकेन्ट बिट हजुरलाई थाहा नै छ होला। यसलाई चाहिँ हामीले जस्ताको त्यस्तै लेखिदिने, 1 छ भने 1 नै लेखिदिने, अरूलाई चाहिँ हामीले 1s कम्प्लिमेन्ट गरिदिने, 1 0 1 0। यति सजिलो छ, यति इजी कन्भर्ट भयो नि, यति नै हो, यति गरिदिने। लास्टको बिट छ नि, यो लास्ट लिस्ट सिग्निफिकेन्ट बिटलाई मात्र सेम लेखिदिने, अरू सबलाई 1s कम्प्लिमेन्ट गरिदिने, अरू सबलाई चेन्ज गरिदिने। 0 छ भने 1 गर्ने, 1 छ भने 0 गर्ने।